ल अब मैले अर्को टपिक स्टार्ट गर्न लागे, अर्को च्याप्टर स्टार्ट गर्न लागे, स्ट्रक्चर एन्ड युनियन भन्ने च्याप्टर। र यो च्याप्टरबाट नि क्वेसनहरु सोधेकै हुन्छ, एउटा क्वेसन त आएकै हुन्छ। र यो च्याप्टरमा चाहिँ सजिलो पनि छ र स्टुडेन्टलाई लास्टतिर भावेर गाह्रो छ कि भन्ने कन्सेप्ट पर्छ। त्यसले गर्दा स्टुडेन्टले एक्जामको कपी चेक गर्दाखेरि मैले बिगारेको पाउँछु, फाइनलमा पनि फाइनलको कपी पनि चेक गर्दाखेरि बिगारेको पाउँछु। त्यस्तो छैन, सो डोन्ट गेट कन्फ्युज। लेट्स स्टार्ट थ्योरी एट फर्स्ट। स्ट्रक्चर सीलाई चाहिँ स्ट्रक्चर्ड प्रोग्रामिङ पनि भन्छ र यसको नाम चाहिँ स्ट्रक्चरसँग एसोसिएटेड छ। र फर्स्टमा स्ट्रक्चर हेर्छौं, त्यसपछि युनियनलाई हेरौँला। स्ट्रक्चर भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले एरेमा चाहिँ हामीहरूले के गर्यो, एरे गर्ने बेला एरे र स्ट्रिङ गर्ने बेला चाहिँ सिमिलर डेटा टाइपहरूलाई मात्रै एरेले चाहिँ कलेक्ट गर्न सक्ने, कलेक्सन अफ सिमिलर होमोजिनियस डेटा टाइप भन्थ्यो। तर यहाँनिर स्ट्रक्चरमा चाहिँ हेट्रोजिनियस टाइपको डेटाहरूलाई पनि अथवा डिफ्रेन्ट डेटा टाइप भएको डेटाहरूलाई पनि एउटै भेरिएबलमा समेट्न सक्छ स्ट्रक्चरले। र त्यसको लागि हामीहरूले स्ट्रक्चर भन्ने कन्सेप्ट चाहिँ युज गर्नुपर्छ। र कलेक्सन अफ सिमिलर डेटा टाइप हुन्थ्यो एरेमा, स्ट्रक्चरमा चाहिँ सिमिलर नभएको डिफ्रेन्ट टाइपको डेटाहरूलाई पनि एउटै नाममा चाहिँ समेट्न सक्ने क्यापेसिटी छ। एउटै भेरिएबल बनाउनु पर्छ त्यसको लागि, स्ट्रक्चर भेरिएबल। र त्यो भनेको स्ट्रक्चर हो। ल हेरौँ स्ट्रक्चरको डिफाइनिङ। पहिलो सुरुमा स्ट्रक्चरको सिन्ट्याक्स म यहाँनिर देखाउँछु। अब सिन्ट्याक्स हेर्ने भनेपछि फर्स्टमा स्ट्रक्ट भन्ने किवर्ड छ। यो किवर्ड नै हो, क्यापिटल लेटरमा आयो, बोल्डमा आयो, त्यही भएर सरी क्यापिटल नै बोल्डमा। स्ट्रक्चर नेम स्ट्रक्ट, अनि त्यसपछि नाम दिन्छौँ स्ट्रक्चरको, अनि त्यसपछि कर्ली ब्र्याकेट स्टार्ट गर्छौँ। र कर्ली ब्र्याकेट भित्र चाहिँ हामीहरूले डेटा टाइप लेख्छौँ। डेटा टाइप चाहिँ स्पेसिफाई गर्छौँ, डेटा टाइप अनि मेम्बर। जस्तो डेटा टाइप पछि मेम्बर, सपोज मेम्बर 1 भनेर भयो। अनि यसै गरी के हुन्छ त, हामीहरूको डेटा टाइप जति चाहिन्छ हामीहरूलाई त्यति डेटा टाइपहरू राख्न सक्छौँ। जस्तो पेस्ट गरे, पेस्ट गर्छु, जतिवटा डेटा टाइप चाहिन्छ त्यतिवटा डेटा टाइप र त्यतिवटा मेम्बर्सहरू राख्न सक्छौँ। यो डेटा टाइप सेम हुनुपर्छ भन्ने छैन, इट क्यान बी डिफ्रेन्ट पनि हुन सक्छ। र यहाँनिर अरू चाहिँ जति पनि हुन सक्छ बिचमा। र लास्टमा गएर चाहिँ मैले के लेखेँ त, एन लेखेँ। द्याट मिन्स देयर क्यान बी एनी नम्बर अफ मेम्बर्स। फेरि सिन्ट्याक्सलाई हेरौँ। स्ट्रक्ट भन्ने किवर्ड, त्यसपछि स्ट्रक्चरको नाम दिनु पर्यो। त्यसपछि डेटा टाइप भनेको हामीलाई थाहा छँदैछ, इन्ट, क्यार, फ्लोट यिनीहरू हुन सक्छ। त्यसपछि मेम्बर 1 भनेको जस्तो नेम होला, एज होला, सेक्स होला, हैन, यिनी कुराहरू, मोबाइल नम्बर होला, यिनी कुराहरू चाहिँ हामीहरूले यहाँ भित्र राख्छौँ, स्ट्रक्चर भित्र राख्छौँ, मेम्बरमा राख्छौँ। र लास्टमा चाहिँ स्ट्रक्चरमा जहिले पनि सम्झिनु पर्ने यो सेमिकोलन बिर्सिरहन्छ अनि प्रोग्राम चाहिँ रन हुँदैन। यो सेमिकोलन पनि हुनुपर्छ। सो दिस इज द सिन्ट्याक्स फर डिक्लेरेसन। डिक्लेरेसनको लागि सिन्ट्याक्स हो। त्यसै गरी हामीहरूको स्ट्रक्चर भेरिएबल बनाउने बेला कसरी बनाउने त? अब स्ट्रक्चर भेरिएबल बनाउने बेला डाइरेक्टली एउटा मात्र भेरिएबल बनाउनु छ भनेपछि यस भनेर अथवा कमा यस1 यस2 गरेर यसरी पनि गर्न सक्छौँ। दुईटा भेरिएबल बनाए, अथवा यो अलिकति राम्रो लाग्दैन मलाई, यो भन्दा चाहिँ राम्रो के गर्न सक्छौँ त, जस्तो स्ट्रक्ट भन्ने किवर्ड युज गर्ने, त्यसपछि नेम, अनि स्ट्रक्चर भेरिएबल क्रिएट गर्ने बेला चाहिँ स्ट्रक्ट अनि नेम अफ स्ट्रक्चर, अनि त्यसपछि भेरिएबलको नाम, जस्तो यस1 यस2 यो स्ट्रक्चरको भेरिएबलहरू हुन सक्छ। र स्ट्रक्चर भेरिएबल क्रिएट गर्ने बेला चाहिँ हामीले एउटा मात्रै अथवा दुईटा अथवा मल्टिपल अथवा हामीहरूले यहाँनिर 10 वटा क्रिएट गर्न छ भने एरे बनाइदिन सक्छौँ। अब स्ट्रक्चरको पनि एरे हुन सक्छ कि, यो चाहिँ फाइदा छ हामीहरूको रेकर्ड किपिङको लागि। र स्ट्रक्चर चाहिँ एकदमै युजफुल हुन्छ रियल लाइफ प्रोग्रामिङ गर्ने बेला। र एरेको साइज हाम्रो 100 होस्, 10 होस्, जति पनि हुन सक्छ। हामीहरूले जसरी भेरिएबल क्रिएट गर्छौँ, एरे भेरिएबल क्रिएट गर्छौँ, त्यसै गरी स्ट्रक्चरको पनि एरे टाइपको भेरिएबल पनि क्रिएट गर्न मिल्छ। र एक्सेस गर्ने बेला स्ट्रक्चरको मेम्बर पनि एक्सेस गर्ने बेला चाहिँ यो भेरिएबललाई एसोसिएट गरेर बल्ल मेम्बरको नाम लेख्ने हो। जस्तो यहाँनिर मैले के गर्छु त, जस्तो यस1 अनि त्यसपछि यो सबस्क्रिप्टको मैले यहाँनिर यो अहिले यो एरे राखेर कन्फ्युज गर्न चाहेन, सिधै यस1 भनौँ। यस1 डट एक्सेस गर्ने बेला चाहिँ डट मेम्बर 1
member 1 भन्यो भनेपछि यो स्ट्रक्चर भेरिएबल s1 को member 1 भन्ने त्यो एलिमेन्टलाई देखाउन खोज्छ त्यसलाई चाहिँ हामीहरुले त्यसको लागि एक्सेस गर्न सक्छौं त्यो member 1 लाई चाहिँ एक्सेस गर्न सक्छौं र त्यसैगरी s1.member2 भन्ने सेकेन्ड मेम्बरलाई s1.member3 भन्ने थर्ड मेम्बरलाई त्यसरी चाहिँ त्यसलाई चाहिँ एक्सेस गर्न सक्छौं र अब यसको एउटा एक्जाम्पल लेख्दिन्छु म एक्जाम्पल गरेपछि क्लियरली बुझिन्छ सजिलो छ नाउ लेट्स राइट वन एक्जाम्पल र स्ट्रक्चरलाई हामीले मेन भित्र पनि गर्न सक्छौं मेन बाहिर पनि गर्न सक्छौं केही फरक पर्दैन पहिले सुरुमा मेन भित्र गरेर हेरौं void मेन भित्र चाहिँ मैले अब स्ट्रक्चर क्रिएट गर्न लाए सिम्पल टाइपको स्ट्रक्चर एउटा पर्सनल भन्ने स्ट्रक्चर बनाउँछु एउटा पर्सनल भन्ने स्ट्रक्चर क्रिएट गर्न लाए र त्यो स्ट्रक्चरलाई चाहिँ के गरौँ त कर्ली ब्र्याकेट भित्र राखेर सेमिकोलन पनि राखिहाले कन्फ्युज नहोस् भनेर जहिले सेमिकोलनले इन्ड गर्नुपर्छ अब मेम्बरहरु दिन लाए क्यार नेम यो चाहिँ हामीहरुको क्यारेक्टर टाइपको एउटा स्ट्रिङ भेरिएबल भनौं न नेम भन्ने एउटा स्ट्रिङ टाइपको भेरिएबल हो त्यो क्रिएट गरे क्यारेक्टर टाइपको एरे भनेकै स्ट्रिङ हो के र त्यही भएर डे त्यसपछि इन्ट डे क्यार मन्थलाई चाहिँ एउटा मात्र क्यारेक्टरले दिने टाइपको गराए मैले केही भएन त्यसपछि इन्ट इयर बनाए त्यसपछि फ्लोट सबैलाई मैले एउटैमा युज गरेर देखाउन खोजे कन्फ्युज नहुने सबै चाहिँ यो मेम्बरहरु हो के यो डेटा टाइप भयो यहाँनेर क्यार भनेको डेटा टाइप यो नेम भनेको मेम्बर हो त्यसपछि डे भनेको डेटा टाइप अनि के रे डे भनेको इन्ट भनेको डेटा टाइप डे भनेको मेम्बर हो यसरी डिफाइन गर्न सक्छौं जतिवटा चाहिन्छ जे चाहिन्छ हामीहरुले आफैले बनाउने हो त्यसपछि अब स्ट्रक्चर क्रिएट भइसक्यो अब स्ट्रक्चर भेरिएबल बनाम स्ट्रक्चर भेरिएबलको लागि स्ट्रक्ट भन्ने कीवर्ड अनि त्यसपछि स्ट्रक्चरको नाम अनि त्यसपछि स्ट्रक्चर भेरिएबल p भन्ने चाहिँ एउटा भेरिएबल क्रिएट गरे अनि त्यसपछि प्रिन्ट एफ भित्र के लेख्छु त इन्टर अब यहाँनेर इन्टर पहिले नेम डे मन्थ इयर एन्ड स्यालेरी भनेर युजरलाई चाहिँ हिन्टको लागि मात्रै हो इन्टर गर भन्छु अनि नयाँ लाइनमा गएर इन्टर गरु सुस्ले भनेर न्यू लाइन क्यारेक्टर मैले त्यहाँनेर राखे स्ल्यास n राखे एस्केप सिक्वेन्स हो त्यसपछि चाहिँ इनपुट लिनु पर्यो अब इनपुट लिनको लागि चाहिँ पहिलेकै स्क्यानएफ नै हो केही गाह्रो छैन त्यसपछि स्ट्रिङको लागि %s सुरुमा नेम भनेको स्ट्रिङ टाइपको बोकेर डे को लागि %d त्यसपछि मन्थको लागि %c मन्थ चाहिँ एउटा क्यारेक्टर मात्रै छ त जे जनवरीको लागि जे फेब्रुअरीको f हैन जनवरी फेब्रुअरी मार्च अप्रिल अब त्यो झुकिन्छ झुकिन त म पछि फेरि उ टाइपको बनाउँला क्यारेक्टर टाइपको के रे स्ट्रिङ टाइपको बनाउँला अहिले %c नै राखे त्यसपछि इयर को लागि फेरि %d र स्यालेरीको लागि के हुन्छ त %f डबल कोट क्लोज गरे त्यसपछि उसको लागि यहाँनेर एकदम इम्पोर्टेन्ट कुरा छ जस्तो %s स्ट्रिङ को लागि चाहिँ एम्परस्यान्ड लेख्नु पर्दैन हामीहरुले पहिले पनि थाहा पाइसकेका छौं र p भन्ने स्ट्रक्चर भेरिएबलको नेममा गएर बस्छ त्यो त्यसरी p भन्ने स्ट्रक्चर भेरिएबलको डट अपरेटर युज गर्नु पर्यो डे मा गएर बस्छ त्यसरी कमा अनि यहाँनेर चाहिँ इन्ट भएपछि एम्परस्यान्ड लेख्नु पर्यो त्यसपछि एम्परस्यान्ड फेरि के त क्यार को लागि पनि हाम्रो परेन p डट मन्थ मा गएर बस्नु पर्यो त्यसपछि एम्परस्यान्ड के त इयर मा गएर बस्नु p डट इयर मा गएर बस्नु पर्यो p डट इयर डट नबिर्सिने भेरिएबलको नाम डट अनि मेम्बरको नाम एक्सेस गर्नेवाला हामीहरुको मेम्बरलाई त्यसपछि p डट के हुनु पर्यो त एम्परस्यान्ड छुटे छ एम्परस्यान्ड p डट स्यालेरी त्यति गरिसकेपछि हामीहरुले क्लोज गर्यौं र यसरी हामीले इनपुट लिइसकेपछि अब के गरौँ त त्यसलाई चाहिँ डिस्प्ले गर्दियौं डिस्प्ले गर्नेवाला त्यसैले डिस्प्ले गर्नेवाला फेरि प्रिन्ट एफ अलि फर्मेट मिलाएर डिस्प्ले गर्नलाई मैले डबल कोटमा प्रिन्ट एफ नेम इक्वल्स टु %s
त्यसपछि /t अलिकति ट्याप गर्छ त्यसपछि के छ अनि हाम्रो डेट लेख्छु सिधै मैले डेट इक्वल्स टु डेटमा के छ त डेटमा %d त्यसपछि %c त्यसपछि %d अनि त्यसपछि फेरि /t गर्छु अनि फेरि /t ट्याब गरेपछि अनि अब हाम्रो स्यालेरी हो स्यालेरी इक्वल्स टु के गर्छु त सिधै %0.2f लेखे अब डबल कोट क्लोज गरे अब भेरिएबलको नामहरु लेख्नु पर्यो अलिकति लामो हुन्छ म माथिकोलाई कपी गर्छु त्यही भएर टाइप गर्न अलि अल्छी लाग्छ अब यहाँनिर डिस्प्ले गर्ने बेला चाहिँ एम्परस्यान्ड चाहिँदैन भन्ने थाहा छ एड्रेस अपरेटर चाहिँदैन यहाँनिर डिस्प्ले गर्ने बेला र यसलाई चाहिँ मैले त्यसपछि क्लोज गरे अब हेरौँ अरु प्रिन्ट गरेर सके नाउ लेट्स रन इट एरर छ भने चाहिँ मिलामला इन्टर नेम डे मन्थ इयर सब इन्टर गरौँ नेममा सपोज पवन इन्टर गरे डेमा चाहिँ 13 त्यसपछि जनवरीको लागि जे इन्टर गरे त्यसपछि इयरको लागि 1985 इन्टर गरे त्यसपछि यहाँनिर मैले स्पेस दिन बिर्सेछु स्पेस दिए जे 1985 त्यसपछि स्पेस दिए के त स्यालेरीको लागि सपोज 30,000 3000 दिए ल यहाँनिर के मिलेन कहीं एरर आएछ थ्रेड स्टप बन्यो फेरि कहाँनिर एरर आयो म पज गर्छु भिडियोलाई प्रोग्रामलाई चाहिँ मैले सच्याइसकेको छु अब सच्याएको प्रोग्रामलाई हेरौँ एकचोटि स्ट्रक्चर मैले फेरि एक्सप्लेन गर्न लाए पर्सनल भन्ने स्ट्रक्चर बनाए मैले स्ट्रक्ट पर्सनल अनि नेम भन्ने चाहिँ एउटा स्ट्रिङ बनाए क्यारेक्टर टाइपको हेरे डे भन्ने भेरिएबल बनाए इन्टिजर टाइपको मन्थलाई पनि मैले अब मिलाइहाले त्यहाँनिर एउटा मात्र क्यारेक्टरको मन्थ नहुने भएर यसलाई पनि स्ट्रिङ टाइपको बनाए त्यसपछि इयर भयो स्यालेरी भयो र त्यसपछि एउटा यहाँनिर यो लाइनमा चाहिँ मैले एउटा पी पर्सनल भन्ने उसको स्ट्रक्चरको पी भन्ने चाहिँ एउटा भेरिएबल क्रिएट गरे यो स्ट्रक भन्ने चाहिँ अप्सनल हुन्छ यहाँनिर भेरिएबल क्रिएट गर्नेला तर झुकिन्छ स्टुडेन्ट भनेर जहिले पनि स्ट्रक राख्दा हुन्छ यो नराखे पनि केही हुँदैन पर्सनल पी मात्र गरे पनि हुन्छ इन्टर नेम डे इयर एन्ड स्यालेरी भन्यो इन्टर गर्छु अनि एक्सेस गर्नेलाई चाहिँ p.name भनेको नाम p भन्ने स्ट्रक्चर भेरिएबल अनि डट मेम्बर अनि स्ट्रक्चर भेरिएबल डट मेम्बर गर्दै मैले चाहिँ नेममा राखे पछि %s त्यसपछि डे %d त्यसपछि मन्थ %s इयर %d अनि स्यालेरी चाहिँ %f अनि यसलाई चाहिँ मैले डिस्प्ले गराएँ पहिले सुरुमा त्यसलाई डिस्प्ले गराए त पहिले सुरुमा नेमलाई डिस्प्ले गराए त्यसपछि डेटलाई डिस्प्ले गराए स्ल्याशले छुट्टा छु स्यालेरीलाई डिस्प्ले गराए /t ले भनेको ट्याबले छुट्टा छु यहाँनिर चाहिँ डेटमा चाहिँ स्ल्याशले डिस्प्ले हुनेलाई पनि /aus भनेर हो इन्टर गर्छु पवन मेरो डेट अफ बर्थ राख्न लाए 29 अगस्त 29 भने 19 भएछ 1985 र स्यालेरी राख्न लाए सपोज 5000 यसरी चाहिँ हामीहरुको डिस्प्ले भयो नेम भयो डेट भयो स्यालेरी भयो यहाँनिर हामीहरुले एउटा मात्र इम्प्लोइ राखेको एउटा मात्र पर्सनको रेकर्ड राख्न लागेर पी राख्यौं दुईटा छ भने p1 p2 भनेर राख्छौं जस्तो दुईटा राख्न लाग्यो भने चाहिँ p1 p2 भनेर राख्छौं र यो स्ट्रक भन्ने किवर्ड पनि अप्सनल हो भने मैले त्यही भएर यसलाई पनि मेट्दिए मैले र यहाँनिर डिस्प्ले गर्ने बेला चाहिँ इनपुट पनि दुईचोटी गर्नु पर्यो सरी हामी पहिले सुरुमा इनपुट गरौँ त्यसपछि चाहिँ डिस्प्ले इन्टर नेम डे मन्थ भनेर यसलाई चाहिँ म कपी गर्छु कन्ट्रोल सी कपी गरे
त्यसपछि दुईटाको रेकर्ड राख्न भएर पेस्ट गरे अनि त्यसपछि डिस्प्ले गर्ने बेला पनि एउटा मात्र हैन कि दुईटाको डिस्प्ले गर्ने भएर मैले यसलाई पनि कपी गरे कपी गरेर यसलाई पनि म यहाँनेर पेस्ट गर्छु र भेरिएबलको नाम चाहिँ मिलाउनु पर्छ अब जस्तो यहाँनेर यो p2 को लागि भएर पर्सन p2 भनेर 2 थप्नु पर्यो यहाँनेर पनि 2 थप्नु पर्यो यो p2 को लागि हो p2 थप्नु पर्यो यो पनि p2 को लागि भयो यो p2 को लागि भयो र यो भन्दा माथि डिस्प्ले गरेको भनेको p1 को लागि हो त्यही भएर p1 डट स्यालेरी p1 अब हामीले इनपुट लिने बेला पनि p मा लिएर त भएन इनपुट लिने बेला पनि के त फर्स्ट p1 त्यसपछि p1 फर्स्ट को इनपुट p1 को लागि हो पर्सन 1 को लागि हो त्यसपछि सेकेन्ड को इनपुट चाहिँ पर्सन 2 को लागि हो पहिले सुरुमा इनपुट लिइहाल्छु त्यसपछि बल्ल डिस्प्ले गर्छु हाम्रो इनपुट लिँदै डिस्प्ले गर्दै गरे पनि भयो तर त्यो खासै राम्रो देखिदैन अब यो प्रोग्रामलाई चाहिँ रन गर्छु अब जस्तो पहिले सुरुमा नेम राख्नु पर्यो पवन डेमा 29 EUG अगस्त 1985 आफ्नो डेट अफ बर्थ राखे त्यसपछि स्यालेरीमा सपोज 5000 इन्टर नेम डे अब अर्को पर्सनको लागि भयो जस्तो राम भन्ने राखे उसको चाहिँ 1 त्यसपछि जनवरी त्यसपछि 1990 त्यसपछि उसको स्यालेरी राख्छु सपोज 6000 र यसरी चाहिँ हामीहरुले डिस्प्ले गर्यौं यो डिस्प्लेको फर्मेट मिलाएन मैले सिलेक्सन राखेको फर्मेट मिल्थ्यो अब फर्मेट मिलाएको छैन त्यो त मिलाउन सकिहाल्छ तिमीहरुले पनि ल यसरी चाहिँ हामीहरुको दुईटा रेकर्ड राख्न सक्यौं स्ट्रक्चर युज गरेर अब त्यसैगरी लुप युज गर्छौं भनेपछि धेरै रेकर्ड पनि राख्न सक्छौं र इनिशियलाइजेसन पनि गर्न मिल्छ स्ट्रक्चरको डाइरेक्टली इनिशियलाइज गर्नु पर्यो भनेपछि हामीहरुले स्ट्रक्चर भेरिएबललाई इनिशियलाइज पनि गर्न सक्छौं जस्तो मैले यहाँनेर इनपुट लिएछु इनपुट नलिएर गर्न लाए अब एउटा म दुईटा भेरिएबल हैन एउटा भेरिएबलको मात्रै म देखाउँछु ल यसलाई डिलिट गर्छु र यहाँनेर प्रिन्ट एउटाको मात्रै गरौँला इनिशियलाइजेसन स्ट्रक्चर भेरिएबलको इनिशियलाइजेसन देखाउन लागि यहाँनेर एउटा मात्रै गरे मैले र प्रिन्ट एफ पनि यो कस्तो नमिला जस्तो धेरै देखियो पछाडीसम्म गएको छ ठिकै छ यसलाई केही पनि गर्नु पर्दैन र एउटा p1 भन्ने भेरिएबल मात्रै क्रिएट गरे पर्सनल भन्ने र p1 को भ्यालु सिधै इनिशियलाइज गर्न सक्छौं हामीहरुले p1 इक्वल्स टु गरेर जस्तो एरेमा गर्थ्यौं त्यस्तै गरी इनिशियलाइज गर्न सक्छौं पवनलाई चाहिँ मैले डबल कोटमा राख्नु पर्यो त्यसपछि अब जस्तो 29 लाई मैले कोटमा राख्न पर्दैन इन्टिजर भएर अब जस्तो ज्यान पनि 29 ज्यान राख्न लाए भनेपछि यसलाई पनि मैले डबल कोटमै राख्नु पर्यो सपोज 2015 यसलाई पनि डबल कोटमा राख्नु पर्दैन किनकि नम्बर हो 5000 लाई पनि डबल कोटमा राख्न परेन त्यसपछि कर्ली ब्र्याकेट अनि सेमिकोलन यो गरी भनेपछि p1 मा चाहिँ p1 को भ्यालु मैले p1 लाई मेट्नु पर्ने p2 लाई मेटिसक्यो र यस्तो लामो भयो भने कपीमा अटेन भनेपछि हामीले के गर्न सक्छौं त जस्तो p1 भयो दुईटालाई मात्र देखाइदिम ल मन्थलाई पनि हिनेर देखाइदिम र यो भन्दा पछाडीको कुरालाई चाहिँ इन्टर गरे अर्को प्रिन्ट एफ मा राख्न लाए मैले प्रिन्ट एफ जस्तो त्यसपछि नेम डेटमा त अब हाम्रो के कहाँसम्म देखाछौं नेम चाहिँ देखिसक्यो डे देखियो मन्थ देखियो अब पर्सेन्टेज डी बाट सुरु गरे मैले यो जुन पर्सेन्टेज डी छ यो यसको पछाडीको चाहिँ म कट गर्छु यहाँ चाहिँ हामीहरुको मन्थ सम्म डिस्प्ले भएको छ मन्थ भन्दा पछाडीको चाहिँ यहाँ पछाडी गएर मैले सरी के भयो यहाँ चाहिँ यो प्रिन्ट एफ भित्र राख्न लाए मैले डबल कोटमा चाहिँ क्लोज गरे यो पर्सेन्टेज डी मा चाहिँ इयर जान्छ अनि स्यालेरी जान्छ ट्याग भएर यसरी दुईटा लाइनमा पनि कन्भर्ट गर्न सक्छौं र यो इनिशियलाइजेसनलाई देखाउनु खोजे हो रन गर्छु कहीं एरर आइराछ एक्सप्रेसनको सिन्ट्याक्स मिलेन हुन्छ यिनीहरु के गरेको सिन्ट्याक्स मिलेन
जस्तो यहाँनिर उ राखे पर्सनल भन्ने एकैचोटि गर्न मिल्दैन क्या एकचोटि पज गरेर म विचार गर्छु है मेरो चाहिँ मिस्टेक के थियो त भन्दाखेरि हामीहरूले यसरी सिधै यसरी गर्न मिल्दैन भेरिएबल क्रिएट गरेर यसरी गर्न मिल्दैन यसको लागि p1 = 2 भनेर यसरी राख्नु पर्यो सिधै यो गरेपछि मिल्छ अनि मैले यहाँनिर p2 भन्ने भेरिएबलको p2 लेखेको थिएँ त्यो पनि गर्न मिलेन सेमिकोलन छुट्याएको यति मिस्टेक थियो अब एररहरु हुन्छ कहिलेकाहीँ नेम = p1 अनि त्यसपछि डेट र स्यालेरी डाइरेक्टली हामीहरूले यसरी पनि हामीहरूले राख्न सक्छौं सो दिस इज स्ट्रक्चर इनिशियलाइजेसन सुरुमै इनिशियलाइज गर्ने डिक्लेरेसन गर्ने बेला इनिशियलाइज पनि गर्न सक्छौं यो चाहिँ अर्को एक्जाम्पल भयो अब यसलाई चाहिँ म क्लोज गर्छु पहिलेको प्रोग्राम खुल्छ कि भनेर मैले यसलाई सेभ गरेन अनि डाइरेक्टली म बोर्डल्यान्ड खोल्छु सेभ गरिसकेको रहेछु मैले त्यही भएर प्रब्लम भयो अब अर्को छ एरे अफ स्ट्रक्चरको बारेमा पनि मैले केही कुराहरु भनिसकेको छु अब यसैलाई मैले युज गरिराख्न भन्दा अर्को एउटा स्ट्रक्चर बनाएर देखाउँछु र त्यसमा चाहिँ मैले एरे अफ स्ट्रक्चरलाई चाहिँ बुझाउँछु म सुरुदेखि फेरि फर्स्ट देखि यहाँदेखि नै पहिले सबै मेटेर मैले मेनको कुराहरु पनि मेट्दै जस्तो छ गेट सीएच यिनीहरु चाहिँ मेट्न नहुने त्यही भएर यो यहाँदेखि चाहिँ यति चाहिँ म मेटे यो प्रिन्ट एफ पछि चाहिन सक्छ भनेर मैले राख्दिए के भन्न चाहिएला अब अर्को एउटा स्ट्रक्चर बनाउनलाई स्टुडेन्ट भन्ने र स्टुडेन्टमा चाहिँ 5 वटा स्टुडेन्टको रेकर्ड राखेर हेरौं एरे अफ स्ट्रक्चर बनाएर र स्टुडेन्ट भन्ने स्ट्रक्चरमा मैले धेरै कुराहरु राख्दैन यहाँ किनकि छोटो बनाउन खोजे मेम्बरहरुलाई कसरी युज गर्ने के गर्ने भन्ने कुरा सिकिसक्यो क्यार नेम भन्ने भेरिएबल बनाए यो 20 एरे टाइपको 20 क्यारेक्टर्स लिन्छ इन्ट रोल इन्टिजर भयो रोल भन्ने फ्लोट फी यति तीनटा मात्र राख्छु म र अर्को अब एरे अब हामीहरुको स्ट्रक्चरको भेरिएबल क्रिएट गर्नलाई भेरिएबल चाहिँ मैले कस्तो टाइपको युज गर्न लागेको छु त एरे टाइपको युज गर्न लागेको छु भनिहाले मैले स्ट्रक्ट मैले अप्सनल छ त्यही पनि म लेख्छु किनकि स्टुडेन्टहरुले झुकिन्छ डिफाइन गर्ने बेला नि लेख्दैन त्यही भएर यस चाहिँ मैले 5 वटा स्टुडेन्टको रेकर्ड राख्छु त्यही भएर यस 5 अनि अर्को इन्ट काउन्ट गर्नको लागि र यहाँनेर फर लुप युज गर्छौं हामीले फर I = 0 I is less than 5 I++ अब यसको लुप स्टार्ट गर्छौं लुप भित्र गएर मैले सिधै केही पनि इन्टर रेकर्ड केही पनि लेखेन स्क्यान गरे 5 वटा रेकर्ड चाहिँ इनपुट ल्याउँछु मैले प्रिन्ट एफ राखेन प्रिन्ट एफ राखेर इन्टर रेकर्ड अफ स्टुडेन्ट 1 इन्टर रेकर्ड अफ स्टुडेन्ट 2 भनेर गर्न सक्छौं अब म लेख्दिन्छु अलिकति अल्छी गरेर तिमीहरुलाई पनि किन अल्छी बनाउने प्रिन्ट एफ इन्टर रेकर्ड अफ स्टुडेन्ट अनि यहाँनेर स्टुडेन्ट त्यसपछि % d गरौँ उलाई पनि कति नम्बरको स्टुडेन्ट हो भनेर पनि प्रिन्ट गर्दिनलाई I+1 सुरुमा 0 हुन्छ त्यही भएर I+1 गरिम भनेपछि 0 I को भ्यालु 0 हुने बेला इन्टर रेकर्ड अफ स्टुडेन्ट 1 भनेर आउँछ अनि अर्को चोटी चाहिँ 2 भनेर आउँछ स्क्यान एफ भयो त्यसपछि यसमा % यस नेमको लागि % d रोल नम्बरको लागि % f चाहिँ हामीहरुको फी को लागि अनि हामीहरुले स्ट्रक्चर भेरिएबल के बनाछौं यस बनाछौं अनि एरे युज गरेको कारणले गर्दा यहाँनेर I युज गर्नु पर्यो यस I भन्ने स्ट्रक्चर भेरिएबल यस 0 मा गएर जान्छ सुरुमा अर्को चोटी s1 अर्को चोटी s2 यहाँ एरे को कन्सेप्ट चाहिँ युज हुन्छ यहाँनेर s1 डट नेम मा गएर बस्यो यहाँनेर एम्परस्यान्ड परेन किनकि क्यारेक्टर टाइप के एरे भएको के हाम्रो स्ट्रिङ भएको कारणले गर्दा अनि एम्परस्यान्ड अब चाहिँ चाहिन्छ एम्परस्यान्ड यस फेरि I डट के हुन्छ त हाम्रो रोल हुन्छ त्यसपछि एम्परस्यान्ड फेरि चाहियो फ्लोटमा पनि चाहिन्छ स्ट्रिङमा मात्र चाहिदैन एम्परस्यान्ड अनि I एम्परस्यान्ड लेखे भने पनि प्रब्लम त हुँदैन यस I सरी डट त्यसपछि फी र यसलाई क्लोज गर्छौं स्क्यान एपको काम पनि सकियो अनि यहाँनिर चाहिँ मैले मिस्टेक
ल फर लुपले चाहिँ हामीहरुको इनपुट चाहिँ लियो। अब 5 वटा रेकर्डको इनपुट लिन्छ। अब त्यसलाई चाहिँ डिस्प्ले गर्नु पर्यो। डिस्प्ले गर्ने बेला पनि म यही गर्छु, कपी गरे किनकि पहिलेको यो काम भएन खासै। त्यसपछि यहाँनेर माथि गएर पेस्ट गर्छु। अब फर 5 वटा लुप लगाउने हो। अनि लुप लगाउनु भन्दा अगाडि चाहिँ यो प्रिन्टएफ यहाँनेर राख्नु जरुरी छैन। यो प्रिन्टएफलाई पनि म मेटाइदिए। प्रिन्ट चाहिँ बरु यहाँ गरौँ। यहाँ चाहिँ के गर्छु त भन्दा प्रिन्टएफ पहिलो सुरुमा नेमको लागि भयो /t ट्याब गर्छ। त्यसपछि नेम पछि के राख्ने त हामीले नेम पछि चाहिँ के राख रोल नम्बर छ, रोल नम्बर /t ट्याब गर्छ। त्यसपछि के त फी भनेर यसलाई चाहिँ देखाउनको लागि मात्रै हो। अनि यहाँनेर चाहिँ पर्सेन्टेज एस पर्सेन्टेज डी नै हो, पर्सेन्टेज एफ नै यो पनि मिल्यो। एसआई डट नेम यो पनि मिल्यो, एसआई डट रोल यो पनि मिल्यो, एसआई डट फी यो पनि मिल्यो। हामीहरुको गर्नुपर्ने चाहिँ के हो त अब /t बीचमा राख्नु पर्यो, ट्याबको लागि /t बीचमा राख्नु पर्यो फी। स्क्यानएफ हैन फेरि यहाँ स्क्यानएफ गरौँला हामीले। यहाँनेर प्रिन्टएफ हो किनकि हामीले प्रिन्ट गर्न लाग्यो हो। एकचोटि सेभ गर्छु। मैले आज सिधै सेभ गरिराखेको छु। अब पछि गएर हेर्ने हैन कहिले एरर छ। 2 मिनट टाइप डिक्लेरेसन रे स्ट्रक्ट स्टुडेन्ट S5 यहाँनेर सेमिकोलन छुटेछ। मैले अघि भनेको थिएँ आफैले मिस्टेक गरे। इन्टर रेकर्ड अफ स्टुडेन्ट 1 भनेर आयो। कमन रोल नम्बर 1 भने त्यसपछि फी राख्छु सपोज 4000। त्यसपछि इन्टर रेकर्ड अफ स्टुडेन्ट 2 भन्यो आरएम राम रोल नम्बर 2 3000। त्यसपछि इन्टर रेकर्ड अफ स्टुडेन्ट 3 रोल नम्बर 3 त्यसपछि सरी अब 3 नाममा 3 जाने भयो। अनि अब रोल नम्बरमा 4 राखे अनि फीमा चाहिँ 3400 राखे। फोर्थ स्टुडेन्टको सीता रोल नम्बर 5 अनि 5555 राखे। फिफ्थ स्टुडेन्टको रोल नाम चाहिँ दिनेश 6666 राखे। अब यहाँनेर नेम रोल नम्बर फी भनेर आयो। फर्मेट मिलेको छैन फेरि दुःख भयो हामीले। यहाँनेर /n गर्न बिर्सेछ। यहाँनेर /n गर्यो। एउटा स्टुडेन्टको इन्टर रेकर्ड अफ स्टुडेन्ट भनेर यहाँनेर चाहिँ मिलेको छ। अब यहाँनेर प्रिन्टएफ यो चाहिँ प्रिन्ट भइसकेपछि अर्को लाइनमा जानु पर्यो र हरेक चोटी चाहिँ यति कुरा देखाइसकेपछि नयाँ लाइनमा जानु पर्यो। 5 वटै लुपको लागि म गर्छु। पवन रोल नम्बर 1 1 2 3 फी अनि त्यसपछि राम रोल नम्बर 2 1 2 3 4 अनि त्यसपछि यसरी सीता रोल नम्बर 3 त्यसपछि 5000 अनि नरेश रोल नम्बर 4 4000 त्यसपछि दिनेश रोल नम्बर 5 5000। अब चाहिँ देखायो नेम रोल नम्बर फी भनेर ट्याब अलिकति ट्याब गरे ट्याबको मिलेन छ स्पेसले गर्दा अनि नेम देखायो रोल नम्बर देखायो फी देखायो। यसरी चाहिँ हामीहरुले एरे पनि युज गर्यौं। एरेलाई युज गरेर स्ट्रक्चरसँग एरे युज गर्यौं र हामीहरुको एरे अफ स्ट्रक्चर युज गर्यौं र एरे विदिन स्ट्रक्चर त पहिलेदेखि गर्दै आइराखेको हो। स्ट्रक्चर भित्र एरे त जहिले पनि युज गरे नेम भन्ने भेरिएबल। यस्तै गरी हामीहरुले अरु पनि गर्न सक्छौं। म्याट्रिक्सको क्याल्कुलेसन पनि यहाँ भित्र गर्न सक्छौं। अब त्यो पनि उस्तै हो अगाडिको कन्सेप्ट जस्तै हो। त्यसलाई म रिपिट गर्दैन। र अब स्ट्रक्चर विदिन स्ट्रक्चर भन्ने छ अर्को नेक्स्ट टपिक। यो एक्जाममा आइराखेको टपिक हो यो पनि। अब त्यो स्ट्रक्चर विदिन स्ट्रक्चर चाहिँ अथवा नेस्टेड स्ट्रक्चर पनि भन्छ। त्यो नेस्टेड स्ट्रक्चरको लागि चाहिँ म नेक्स्ट क्लासमा गराउँछु। थ्यांक यू। Okay, now let's see
यहाँनिर चाहिँ अर्को टपिक स्टार्ट गर्न लागेका छौँ हामीहरूले। पहिले सुरुमा यो एरे विदिन स्ट्रक्चर हामीहरूले युज पहिले पनि गरिसकेका हो, त्यसलाई एक्सप्लेन गरेर चाहिँ नेस्टेड स्ट्रक्चर हेर्छौँ हामीहरूले। र एरे विदिन स्ट्रक्चर भनेको जस्तो हामीहरूले अहिलेसम्म पहिलेदेखि युज गर्दै आयो, क्यार नेम 20 अथवा 30 भनेर गर्थ्यौँ हामीहरूले यसरी। यो पनि एउटा एरे नै हो कि नेम भन्ने चाहिँ क्यारेक्टर टाइपको एरे हामीहरूले क्रिएट गरे, यो पनि एउटा एरे नै हो। यही युज गरेको पहिले युज गरेको इक्जाम्पल गर्दा पनि हुन्छ, अथवा यहाँनिर मैले चाहिँ यो अर्को एउटा नयाँ इक्जाम्पल गर्दैछु जुनमा चाहिँ स्टुडेन्ट एरे विदिन स्ट्रक्चर भनेको यो पहिले थियो भनौँ। यदि स्ट्रक्चरभित्र चाहिँ हामीहरूले एरे युज गरेका छौँ, एरे अफ स्ट्रक्चर होइन कि एरे विदिन स्ट्रक्चर, स्ट्रक्चरभित्रको एलिमेन्ट्सहरू भित्रको जुन मेम्बरहरू छ त्यो मेम्बरमा चाहिँ हामीहरूले एरे युज गरेका छौँ भनेपछि द्याट इज एरे विदिन स्ट्रक्चर। यहाँनिर सब भन्ने एउटा एरे विदिन स्ट्रक्चर बनाएको, के अरे एरे विदिन स्ट्रक्चर बनाएको छ। यो मार्क्स भन्ने स्ट्रक्चरभित्र चाहिँ सब भन्ने एउटा एरे छ, एरे इन्टिजर टाइपको एरे छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि 5वटा सब्जेक्टहरू, स्टुडेन्टको 5वटा सब्जेक्टहरू चाहिँ इन्टर गर्ने, अनि एउटा स्टुडेन्टको, अनि इन्टर गरिसकेपछि त्यसको टोटल फाइन्ड आउट गर्ने, त्यो प्रोग्राम हो। लेट्स रन इट एन्ड सी। मैले प्रोग्राम सुरुमै लेखेर त्यसपछि बल्ल एक्सप्लेन गर्न लागेँ किनकि टाइम धेरै वेस्ट हुन्छ भनेर। इन्टर मार्क्स सपोज 45, त्यसपछि 33, 44, 67, 88, टोटल चाहिँ यति। यसरी हामीहरू त्यसै गरी यसको पर्सेन्टेज क्यालकुलेट गर्न सक्छौँ, अनि त्यसपछि फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भनेर निकाल्न सक्छौँ। त्यो अरू अगाडिको लजिक युज गर्न सकिन्छ। लेट मी एक्सप्लेन। एउटा मार्क्स भन्ने चाहिँ हामीहरूले स्ट्रक्चर क्रिएट गऱ्यौँ र त्यहाँनिर सब भन्ने चाहिँ एउटा एरे टाइपको भेरिएबल बनायौँ, इन्टिजर भेरिएबल एरे यसको चाहिँ हामीहरूले इन्टिजर टाइपको एरे क्रिएट गऱ्यौँ। टोटल भन्ने इन्टिजर भेरिएबल बनायौँ, त्यो सब्जेक्टहरूलाई सम गर्नको लागि, सम गरेर टोटल फाइन्ड आउट गर्छ। अनि त्यसपछि यहाँनिर सेमिकोलन लेख्नुपर्छ। हामीहरूले यहाँदेखि यहाँसम्म स्ट्रक्चरलाई डिफाइन गरे हो र यो लाइन भनेको हामीहरूले स्ट्रक्चरलाई डिक्लेयर गरे हो। यदि हामीहरूले यो स्ट्रक्ट भन्ने किवर्ड लेख्दैनौँ भने पनि केही छैन, तर जहिले पनि एउटै तरिकाले गऱ्यो भनेपछि सजिलो हुन्छ, त्यही भएर स्ट्रक्ट राख्दा राम्रो भयो। स्ट्रक्ट मार्क्स स्टुडेन्ट भन्ने हामीहरूको स्ट्रक्चर भेरिएबल भयो। इन्ट आई, लुपको लागि आई भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ। इन्टर मार्क्स भनेर आउँछ, यहाँनिर /n गरौँ, अर्को लाइनमा गएपछि सजिलो हुन्छ। अनि स्टुडेन्ट र टोटललाई चाहिँ हामीहरूले 0 इनिसियलाइज गरेका छौँ। यो 0 इनिसियलाइज गर्दा राम्रो, र यो कम्पाइलरमा चाहिँ 0 इनिसियलाइज नगरेपछि 1 ले इन्क्रिज गरेर दिने रहेछ भ्यालु, त्यही भएर 0 इनिसियलाइज गरौँ। यदि हामीहरूको कहीँ बुकमा त्यस्तो 0 इनिसियलाइज नगरे भेटिन्छ भने पनि अब कुनै कम्पाइलरले 0 इनिसियलाइज गर्नु पर्दैन, कुनैमा पर्छ फेरि, त्यही भएर स्ट्यान्डर्ड अनुसार चाहिँ इनिसियलाइज गरौँ, त्यो नै राम्रो हुन्छ। यदि कपीमा पनि गरेको छैन भनेपछि बेटर डु द्याट इनिसियलाइजेसन। त्यसपछि फर आई इक्वल्स टु 0 देखि 5 सम्म, द्याट मिन्स हामीहरूले 5 चोटि लुप गर्छौँ र स्क्यान एफ गऱ्यौँ, भन्नुको मतलब इनपुट लिइराखेका छौँ। इनपुट कस्तो टाइपको त इन्टिजर टाइपको इनपुट लिइराखेका छौँ। जुन भ्यालु चाहिँ युजरले किबोर्डबाट इन्टर गर्छ त्यो इन्टर गरेको भ्यालु चाहिँ कहाँ आएर बस्छ त स्टुडेन्ट डट सब 0 मा आएर बस्छ। पहिलो सुरुमा फर्स्ट लुपमा आई को भ्यालु 0 हुन्छ, यहाँनिर आई को भ्यालु चाहिँ सुरुमा इनिसियलाइज गर्ने 0 हुन्छ, त्यही भएर सब 0 मा स्टुडेन्ट डट सब 0 मा गएर बस्यो। स्टुडेन्ट डट टोटल इक्वल्स टु कति हुन्छ त अब स्टुडेन्ट डट टोटल सुरुको 0 प्लस अहिलेको इन्टर गरेको, सपोज 50 इन्टर गरे नि 50 गयो, त्यसो फेरि माथि जान्छ आई को भ्यालु 1 हुन्छ, त्यसो फेरि इन्टर गर्छौँ त्यो सब आई मा गएर बस्यो। फेरि अहिले 60 इन्टर गरे भनेपछि पहिलेको 50 र अहिलेको 60 जोडेर चाहिँ कति हुन्छ त 110 हुन्छ। त्यसपछि फेरि आई को भ्यालु इन्क्रिज हुन्छ, यहाँनिर आई को भ्यालु इन्क्रिज भयो 2 भयो, 2 मा फेरि स्टुडेन्ट डट सब 2 मा गएर बस्यो, त्यो पहिलेको 110 जुन स्टुडेन्ट डट टोटलमा थियो र सब 2 गरेर स्टुडेन्ट डट सब 2 भनेको अहिले इन्टर गरेको मार्क्स, सपोज 60 इन्टर गरे फेरि 170 हुन्छ। यसरी हामीहरूको इनपुट गर्दै जान्छ, 5 वटा इनपुट गर्छौँ र त्यो 5 वटैको टोटल चाहिँ कहाँ गएर बस्छ त स्टुडेन्ट डट टोटलमा गएर बस्छ। अनि लास्टमा त्यसैलाई चाहिँ टोटल मार्क्स इक्वल्स टु स्टुडेन्ट डट टोटल भनेर प्रिन्ट गर्छन्। लेट मी सो इट। इन्टर मार्क्स भन्यो सपोज 55 इन्टर 77 इन्टर 66 इन्टर 55 इन्टर 44, यसरी चाहिँ हामीहरूको टोटल क्यालकुलेट गर्यो। हरेक चोटि चाहिँ नम्बर इन्टर गर्दै जाने अनि स्टुडेन्ट डट टोटल भन्ने भेरिएबलमा चाहिँ एड गर्दै जाने, र यसरी चाहिँ हामीहरूको यो चाहिँ टोटल फाइन्ड आउट भयो। सो दिस इज द प्रोग्राम। एउटा प्रोग्राम यो छ हामीहरूको एरे विदिन स्ट्रक्चर, स्ट्रक्चर भित्र चाहिँ हामीहरूले एरे क्रिएट गरेका छौँ। सो दिस इज एरे विदिन स्ट्रक्चर। नाउ लेट्स डु नेक्स्ट वान। अर्को फाइल ओपन गर्नलाई बिन भित्र छ,
P27 हो जस्तो लाग्छ ल अर्को एरे विदिन स्ट्रक्चर भनेको छु यहाँनेर एरे विदिन स्ट्रक्चर हैन दिस इज नेस्टेड स्ट्रक्चर यो भनेको हामीहरुको नेस्टेड स्ट्रक्चर हो नेस्टेड स्ट्रक्चर एट फर्स्ट यु हैव टु अन्डरस्ट्यान्ड व्हाट इज नेस्टेड स्ट्रक्चर नेस्टेड स्ट्रक्चर भनेको कस्तो त भन्दाखेरि जस्तो नेस्टेड इफ भने एउटा इफ भित्र इफ थियो नेस्टेड लूप भनेको एउटा लूप भित्र अर्को लूप नेस्ट भएको थियो भित्रबाट त्यसैगरी नेस्टेड स्ट्रक्चर भनेको एउटा स्ट्रक्चर हामीहरुले युज गरिराखेका छौं तर त्यो स्ट्रक्चर भित्र फेरि अर्को एउटा स्ट्रक्चर आयो भनेपछि दैट इज नेस्टेड स्ट्रक्चर भित्र स्ट्रक्चर छ भनेपछि दैट इज नेस्टेड स्ट्रक्चर एन्ड यु क्यान सी स्ट्रक डेट भन्ने एउटा स्ट्रक्चर क्रिएट गरिम डेट भन्ने स्ट्रक्चर छ र भेरिएबल डे भन्ने भेरिएबल छ त्यो स्ट्रक्चर भित्र मन्थ भन्ने भेरिएबल छ इयर भन्ने भेरिएबल छ तीनटै चाहिँ इन्टिजर टाइपको भेरिएबलहरु हो त्यो स्ट्रक्चरलाई क्लोज गरे सक्यो त्यो स्ट्रक्चर फेरि अर्को स्ट्रक्चर सुरु गरिम मल्टिपल स्ट्रक्चर त हुन सक्छ है त्यसपछि नेम भन्ने एउटा क्यारेक्टर टाइपको क्रिएट गरिम स्ट्रिङ टाइपको भनम अनि त्यसपछि रोल भन्ने इन्टिजर टाइपको अब यहाँनेर यो हो कि मेन कुरा स्ट्रक्ट फेरि के भयो त स्ट्रक्चर भित्र चाहिँ एउटा मेम्बर नै के छ त स्ट्रक्चर टाइपको छ भन्नुको मतलब यो माथिको स्ट्रक्चरलाई टोटल्ली यहाँ युज गरे जस्तो आउँछ त्यही भएर यदि एउटा स्ट्रक्चर भित्र हामीहरुको अर्को स्ट्रक्चर आयो भनेपछि दैट इज नेस्टेड स्ट्रक्चर र यो स्ट्रक्चरमा चाहिँ हामीहरुले के गरेका छौं डेट भन्ने स्ट्रक्चर जुन माथि डिफाइन गरेका छौं त्यसलाई यहाँनेर युज गर्यौं अथवा हामीहरुले यो माथिको यति कामलाई सिधै कपी गरेर ल्याएर यसको ठाउँमा राख्दै पनि हुन्छ सो दैट क्यान अल्सो बी डन यसको ठाउँमा राख्दै पनि हुन्छ एउटै कुरा हो र यसरी गर्दाखेरि चाहिँ रिडेबल मोर प्रोग्राम चाहिँ रिडेबल हुने कारणले गर्दा मैले चाहिँ यसरी लेख्या हो र त्यसपछि फी भन्ने बनाए अर्को चाहिँ फ्लोट टाइपको मेम्बर र त्यो स्ट्रक्चरलाई क्लोज गर्यो अब हामीहरुले स्टुडेन्ट टाइपको क्रिएट गर्नु पर्यो डेट टाइपको क्रिएट गरेर हुँदैन मेन स्ट्रक्चर भनेको त यो हो यो स्ट्रक्चर भित्र चाहिँ अर्को स्ट्रक्चर एज अ मेम्बर छ त्यही भएर स्टुडेन्ट बाहिरको मेन स्ट्रक्चरमा हामीहरुले एउटा स्ट्रक्चर टाइपको भेरिएबल बनायौं लूप गरेर तीनवटा रेकर्डहरु राख्नको लागि हामीले यस भन्ने भेरिएबल बनायौं लूप गरेर तीनवटा रेकर्ड राख्छौं यदि यहाँनेर यस को भ्यालु चाहिँ 10 राख्ने अनि यहाँनेर 3 को भ्यालु 10 राख्ने अनि 10 वटा रेकर्ड राख्न सकिन्छ त्यो हेरौँला पछि बनाउला इन्टर नेम त्यसपछि आई को भ्यालु 0 इनिशियलाइज गरिम लूप लगायौं तीनचोटी लूप गर्छ त्यसपछि के भन्छ इन्टर नेम रोल फी एन्ड डेट अफ बर्थ अफ स्टुडेन्ट परसेन्टेज डी भन्नुको मतलब के भ्यालु छ यहाँनेर के त i+1 आई को भ्यालु सुरुमा 0 0+1 इन्टर नेम रोल फी एन्ड डेट अफ बर्थ अफ स्टुडेन्ट 1 भनेर आउँछ त्यसपछि हामीहरुले इन्टर गर्छौं फर्स्टमा परसेन्टेज एस त्यो कहाँ गएर बस्छ नेम भन्ने भेरिएबलमा गएर बस्छ परसेन्टेज डी गएर एस 0 सुरुको आई को भ्यालु 0 हुन्छ त्यसैले एस 0 को रोलमा गएर बस्छ एस 0 को फीमा गएर बस्छ हामीहरुले नेम रोल र फी त गरिम तर डेट अफ बर्थ चाहिँ गरेका छैनौं के डेट अफ बर्थ त आफ्नो मेम्बर हैन डेट अफ बर्थ भन्ने अर्को डेट भन्ने अर्को स्ट्रक्चरको मेम्बर हो त्यो स्ट्रक्चरलाई चाहिँ हामीहरुले एज अ मेम्बर युज गरिराखेका छौं यहाँनेर स्टुडेन्टमा त्यही भएर त्यसलाई स्क्यानएफ गर्ने बेला जस्तो परसेन्टेज डी गरिम भने दुईचोटी डट युज गर्नुपर्छ यहाँनेर हेरौं s0 भने स्टुडेन्टको लागि स्ट्रक्चर भेरिएबल त्यसपछि डट डीओबी भनेको यहाँनेर हेर्न सक्छौं हामीले डेट अफ बर्थको लागि त्यो एउटा स्ट्रक्चर भेरिएबल अनि डट डे भनेको मेम्बर हो यसरी दुईटा डट युज गर्नुपर्छ दुईटा स्ट्रक्चर पछाडी अर्को एउटा स्ट्रक्चर भित्रको अर्को स्ट्रक्चरलाई युज गर्न लागेको कारणले गर्दा अनि फेरि अर्को इनपुट गर्छौं इन्टिजर टाइपकै त्यो चाहिँ s0 को डीओबी को मन्थमा गएर बस्छ फेरि अर्को इन्टर गर्छौं s0 को डीओबी को इयरमा गएर बस्छ यसरी चाहिँ पछि यहाँ यो आइसक्यो ब्र्याकेट भेटिसकेपछि आई को भ्यालु यहाँ इन्क्रिज भएर जान्छ आई को भ्यालु अब 1 हुन्छ 1 भइसकेपछि 1 इज लेस देन 3 ट्रु फेरि इनपुट गर्छौं एउटा स्टुडेन्टको रेकर्ड अनि फेरि लूप भएर 2 हुन्छ 2 हुने बेला फेरि इनपुट गर्छौं त्यसपछि 3 हुन्छ 3 हुने बेला 3 इज लेस देन 3 फल्स भएपछि यो हाम्रो कर्ली ब्र्याकेट भन्दा बाहिर आउँछ प्रोग्रामको एक्जिक्युसन यहाँनेर गयो प्रोग्रामको एक्जिक्युसन चाहिँ यहाँनेर जान्छ यहाँनेर नेम रोल फी र डेट अफ बर्थ चाहिँ फर्म्याट गरेर /t भनेको ट्याब गर्दै हामीहरुले यसलाई देखाउन लागेका छौं डीओबी लाई चाहिँ एकैचोटी देखाउन थालेका छौं फर आई इक्वल्स टु 0 देखि 3 सम्म हामीहरुले इन्क्रिज गर्छौं तीनचोटी देखाउनु पर्यो सुरुमा चाहिँ के देखाउँछौं त s0 को नेम देखाउँछौं त्यसपछि s0 को रोल नम्बर त्यसपछि फी त्यसैगरी s परसेन्टेज डी भनेको यसलाई एक्सेस गर्ने बेला पनि हामीहरुले डट चाहिँ दुईटा युज गर्नु पर्यो किनकि स्ट्रक्चर भित्रको अर्को स्ट्रक्चर भेरिएबललाई हामीहरुले युज गर्न लागेको कारणले गर्दा s0.dob.day भनेर आयो त्यसपछि फेरि स्ल्याश यहाँनेर स्ल्याश युज गरिराखेका छौं यो स्ल्याश चाहिँ हामीहरुको
केसको लागि त भन्दाखेरि जसरी डेटको फर्मेट देखाउँछौं त्यही फर्मेटमा चाहिँ देखियोस् भन्नको लागि हो। यसरी चाहिँ यसले चाहिँ के गर्छ त यो लुपले चाहिँ यो 3 चोटी लुप हुन्छ र चाहिँ प्रिन्ट गर्दिन्छ। जुन हामीहरूले माथि इनपुट गरेका थियौं यहाँनेर इनपुट गरेका थियौं त्यसैलाई चाहिँ यहाँनेर गएर चाहिँ के गरिदिन्छ त प्रिन्ट गरिदिन्छ र यसरी चाहिँ हामीहरुको आउटपुट आउँछ। लेट्स सी हियर इन्टर नेम रोल नम्बर एन्ड सपोज पवन इन्टर गरे रोल नम्बर 5 इन्टर गर्छु फी चाहिँ 5000 इन्टर गरे त्यसपछि डीओबी चाहिँ 1985 अब डेट त्यो कसरी मिलाछ भनेर हेरेन मैले त्यही भएर त्यो नमिलाएरै लेख्दै केही भएन आउटपुटमा मिलेरै आउँछ। इन्टर नेम रोल फी एन्ड डेट अफ बर्थ अफ स्टुडेन्ट 2 भन्यो त्यसपछि राम इन्टर गर्छु रोल नम्बर 1 3000 त्यसपछि डेट अफ बर्थ चाहिँ 1988 22 भनेर इन्टर गरे त्यसैगरी स्टुडेन्ट 3 को नरेश त्यसपछि रोल नम्बर 3 2222 त्यसपछि उ चाहिँ 1985 भनेर इन्टर गरे यसरी चाहिँ हामीहरुको नेम देखियो रोल नम्बर देखियो फी देखियो डेट अफ बर्थ देखियो। हो यसरी चाहिँ हामीहरुले के गरिम त एउटा लुप एउटा स्ट्रक्चर भित्र अर्को स्ट्रक्चर युज गरिम। यहाँनेर सबै एकदमै कम्प्लेक्स टाइपको भयो स्ट्रक्चरमा एकदमै राम्रो प्रोग्राम पनि भयो सबै कन्सेप्टहरु यहीबाट बनेछ। यहाँनेर के गर्यो त भन्दाखेरि एउटा स्ट्रक्चर भित्र डेट भन्ने स्ट्रक्चर बनाए त्यसपछि यो स्टुडेन्ट भन्ने स्ट्रक्चर भित्र त्यसलाई युज गर्नको मतलब नेस्टेड स्ट्रक्चर भयो। स्ट्रक्चर भित्र स्ट्रक्चर आयो र यो लुपले चाहिँ तीनवटा स्टुडेन्टको रेकर्डलाई इन्टर गर्यो र यो लुपले चाहिँ त्यसलाई फर्मेट गरेर राम्रो फर्मेटमा चाहिँ देखायो र दिस इज द नेस्टेड स्ट्रक्चर। यो नेस्टेड स्ट्रक्चर भन्ने यही हो र यो कन्सेप्ट यो एक्जाम्पल चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ। यो क्वेशन एक्जामको लागि पनि इम्पोर्टेन्ट छ। यस्तै टाइपको आउँछ यदि हामीहरुले नेस्टेड स्ट्रक्चर युज गरेर 10 वटा स्टुडेन्टको रेकर्ड राख्न छ भने yes10 भनेर युज गरौँ र यहाँनेर पनि 10 वटा लुप लगाइदिम यहाँनेर पनि लेस देन 10 गराम 10 वटा लुप हुन्छ 10 वटा स्टुडेन्टको। यदि 50 वटा स्टुडेन्टको रेकर्ड राख्न छ 50 राख्न सक्छौं वी क्यान युज नेस्टेड स्ट्रक्चर सो सेम कन्सेप्ट क्यान बी युज। र अब चाहिँ म अर्को क्वेशन तिर जाँदै छु सेभ चेन्जेस यस भने अब नेक्स्ट क्वेशन चाहिँ युनियन भन्ने छ P28 मा प्रोग्राम 28 युनियन। अब युनियन र स्ट्रक्चरको बीचमा डिफरेन्स दैट इज अल्सो भेरी इम्पोर्टेन्ट। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो। पहिलो सुरुमा युनियन र स्ट्रक्चरको डिफरेन्स भन्न भन्दा पनि व्हाट इज युनियन पहिलो सुरुमा व्हाट इज युनियन युनियन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। इट इज जस्ट लाइक स्ट्रक्चर जस्तै छ तर हियर वी हैव सम डिफरेन्ट कन्सेप्ट। स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि अमाउन्ट अफ मेमोरी भनेको जस्तो यदि हामीहरुले यहाँनेर युनियन नलेखेर स्ट्रक्ट लेख्छौं स्ट्रक्चर गराउँछौं भनेपछि टोटल मेमोरी भनेको यसको 20 बाइट 20 बाइट यसको चाहिँ 2 बाइट नर्मल्ली यो हामीहरुको कम्पाइलर पछि फरक पर्छ। त्यसपछि फीले चाहिँ 4 बाइट गर्दाखेरि 20 प्लस इन्टले 2 बाइट त्यसपछि फ्लोटले 4 बाइट गर्दाखेरि 26 बाइटको हुन्छ भने यहाँनेर स्ट्रक्चर गरिम भने। तर यदि युनियन हामीहरुले गर्छौं भनेपछि सबैभन्दा म्याक्सिमम यो तीनवटा जति पनि मेम्बर छ मेम्बर बद्लेको म्याक्सिमम कति त म्याक्सिमम जति बाइटको मेमोरी लिन्छ मेमोरी लिनु म्याक्सिमम जुन मेम्बरको सबैभन्दा बढी बाइटको मेमोरी लिइराखेको छ त्यो नै हामीहरुको युनियनको चाहिँ साइज हुन्छ। यहाँनेर चाहिँ युनियनको साइज चाहिँ 20 हुने भयो किनकि क्यारेक्टरले 1 बाइट लिन्छ 20 वटा क्यारेक्टर भनेपछि 20 बाइटको हुने भयो म्याक्सिमम 20 छ 20 यसको 2 यसको 4 भएको कारणले गर्दा यसको युनियनको साइज चाहिँ हामीहरुको 20 मात्रै हुन्छ। सो दिस इज द एडभान्टेज अफ युजिङ युनियन भनेको पनि त्यही नै हो। स्ट्रक्चरमा हामीहरुको मेमोरीको के रे टोटल मेमोरी रिक्वायरमेन्ट भनेको सम अफ अल मेम्बरको हामीहरुको के रे मेम्बरको मेमोरीलाई चाहिँ जोडेर जति पनि मेम्बर छ त्यसको मेमोरीलाई जोडेर नै हामीहरुको स्ट्रक्चरको टोटल साइज हुन्छ भनेपछि युनियनमा चाहिँ सबैभन्दा म्याक्सिमम भएको मेम्बरको साइज जति छ स्ट्रक्चरको साइज के रे युनियनको साइज पनि त्यही हुन्छ। त्यो कारणले गर्दा मेमोरी चाहिँ सेभ गर्नको लागि चाहिँ अमाउन्ट अफ मेमोरी रिक्वायरमेन्ट चाहिँ हामीहरुको सेभ गर्नको लागि चाहिँ युनियन युज गरेको छ र यहाँनेर युनियनलाई एक्सप्लेन गर्नको लागि एउटा एक्जाम्पल बनाएको छु मैले र यहाँनेर साइज अफ भन्ने अपरेटर पनि युज गरेर मैले पहिलो सुरुमा युनियनकै साइज देखाउँला त्यसपछि चाहिँ हामीहरुको स्ट्रक्चरको साइज पनि देखाउँला। तर यो साइज अफ भन्नेलाई चाहिँ म अहिले यहाँनेर उ गर्छु कमेन्ट बनाएर राख्छु
अब यो युनियन भनेर जहिले पनि हामीहरूले युनियन युज स्ट्रक्चरमा स्ट्रक्ट युज गर्थ्यौं यहाँनिर चाहिँ किवर्ड युनियन भन्ने किवर्ड युज हुन्छ र स्टुडेन्ट भन्ने एउटा युनियन क्रिएट गर्न लाग्यौं र नेम भन्ने चाहिँ हामीहरूको एउटा क्यारेक्टर टाइपको एरे भयो त्यसपछि रोल भन्ने चाहिँ इन्टिजर टाइपको भयो फी भन्ने चाहिँ फ्लोट टाइपको मेम्बर भयो यो सबै मेम्बरहरू हो तीनवटा मेम्बरहरू छ र जस्तो हामीहरूले युनियन क्रिएट गर्ने बेला जस्तो हामीहरूले उतातिर स्ट्रक्चरमा स्ट्रक्ट लेखा जस्तै युनियनमा चाहिँ भेरिएबल क्रिएट गर्ने बेला युनियन स्टुडेन्ट यस भनेर गर्यौं यो यस भन्ने चाहिँ युनियन टाइपको भेरिएबल हो युनियन भेरिएबल हो त्यसपछि प्रिन्टएफमा इन्टर नेम रोल नम्बर र फी अफ स्टुडेन्ट भन्यो लाइन चेन्ज गर्छ त्यसपछि फर्स्टमा इन्टर गरेको कुरा कहाँ गएर बस्यो त नेममा गएर बस्यो सेकेन्डमा इन्टर गरेको कुरा यस डट रोलमा गएर बस्यो थर्डमा इन्टर गरेको कुरा यस डट फीमा गएर बस्यो त्यसपछि प्रिन्ट गर्न लागेका छौं यहाँनिर नेमलाई प्रिन्ट गर्यौं यहाँनिर रोललाई प्रिन्ट गर्यौं र फीलाई प्रिन्ट गर्यौं यहाँनिर स्ट्रक्चरमा चाहिँ के थियो त भन्दाखेरि हामीहरूले जति पनि युज गर्न पाउँथ्यौं जस्तो जति मन लाग्छ जहाँ मन लाग्छ त्यहाँनिर चाहिँ हामीहरूले स्ट्रक्चरको मेम्बरहरूलाई युज गर्न पाउँथ्यौं तर युनियनमा चाहिँ त्यस्तो हुँदैन हामीहरूको यो तीनवटा जति मेम्बर छ यो तीनवटा मेम्बर मध्ये एउटालाई मात्र एकचोटीमा युज गर्न मिल्छ हामीहरूले एकैचोटी चाहिँ हामीहरूले तीनटैलाई युज गर्न मिल्दैन यहाँनिर एकैचोटी हामीहरूले तीनटालाई इनपुट गर्यौं तर तीनटालाई इनपुट गर्दाखेरि मेमोरीमा चाहिँ एउटा मात्रै गएर बस्न सक्छ र त्यो एउटा भनेको लास्टको भ्यालु गएर बस्ने हो त्यही भएर यहाँनिर हामीहरूले लास्टमा गएर के राखेका छौं त पर्सेन्टेज एफ भन्नुको मतलब फी राखेका छौं त्यही भएर फी मात्र डिस्प्ले हुन्छ नेम र रोल नम्बर चाहिँ डिस्प्ले हुँदैन जस्तो नेममा चाहिँ नेम र रोल नम्बरमा चाहिँ यसले भ्यालु नै पाउँदैन के किन भन्दाखेरि हामीहरूले इनपुट गर्न सक्ने भनेको युनियनमा एउटा मात्र मेम्बरमा भ्यालु इनपुट गर्न सक्छौं सबै मेम्बरमा चाहिँ भ्यालु इनपुट गर्न सक्दैनौं एकैचोटी छुट्टा टाइममा हामीहरूले गर्न सक्छौं तर एकैचोटी चाहिँ तीनटै उसमा चाहिँ युज गर्न मिल्दैन त्यो चाहिँ यो युनियनको डिफेक्ट हो म प्रोग्राम रन गर्छु त्यसपछि बुझिन्छ तीनवटा इनपुट गर्नु भन्यो पवन त्यसपछि रोल नम्बरमा सपोज 5 त्यसपछि फी चाहिँ 5000 भनेर राखे इन्टर गर्छु यहाँनिर हेरौं त यहाँबाट नि बुझिन्छ जस्तो नेममा केही पनि आएन के किन भन्दाखेरि हामीहरूले तीनटा मेम्बर छ तीनटा मेम्बर मध्ये सबैभन्दा लास्टमा जुन इनपुट गरेका छन् त्यसलाई मात्रै देखिन्छ अरु चाहिँ देखिदैन जस्तो फी को भ्यालु चाहिँ एक्युरेटली जे छ त्यही आइराखेको छ रोल नम्बरमा चाहिँ हामीहरूको यो चाहिँ र्यान्डम भ्यालु ल्याइराखेको छ कम्पाइलरले चाहिँ भित्रबाट अटोमेटिकली ल्याइराखेको भ्यालु हो यो पनि हामीहरूको 5 आउनु पर्नेमा 5 आएन अनि नेममा चाहिँ पाउन आउनु पर्नेमा पाउन आएन किन भन्दाखेरि यसको ठाउँमा हामीहरूले यदि स्ट्रक्चर युज गर्थ्यौं भने नेम रोल नम्बर फी सबै आउँथ्यो तर यहाँनिर युनियनमा किन आउन सकेन त भन्दा एकचोटीमा हामीहरूले तीनवटै मेम्बरलाई चाहिँ युज गर्न मिल्दैन एकचोटीमा एउटा मेम्बरलाई मात्र युज गर्न सक्छौं अनि त्यसपछि त्यसलाई एकचोटी इनपुट गरौँ त्यसपछि डिस्प्ले गरौँ इनपुट गरौँ डिस्प्ले गरौँ त्यो चाहिँ गर्न मिल्छ म गरेर देखाउँछु जस्तो यहाँनिर प्रिन्ट गर्ने होला हामीहरूले स्क्यान एफमा चाहिँ जस्तो एउटा इनपुट गरौँ अनि एउटा चाहिँ प्रिन्ट गरेर देखाउँछु म त्यो गरे भने चाहिँ गर्न पाइन्छ जस्तो यहाँनिर यसलाई इन्टर गरे यहाँनिर चाहिँ हामीको फी के रोल नम्बरलाई इन्टर गरे त्यसपछि यहाँनिर चाहिँ मैले अब यहाँनिर चाहिँ गएर फीलाई इन्टर गर्छु सपोज फीलाई इन्टर गरे यहाँनिर चाहिँ नेम भनेको पर्सेन्टेज यसु बरु टाइप गरेकै भए छिटो हुन्थ्यो होला है अनि यहाँनिर चाहिँ पर्सेन्टेज डी इन्टिजर इनपुट लिन लागेका छौं यहाँनिर चाहिँ केलाई इनपुट लिन लाग्यौं त हामीले यहाँनिर चाहिँ फ्लोटलाई इनपुट लिन लाग्यौं त्यसपछि हरेक चोटी इनपुट गर्छु मैले यसलाई चाहिँ कट गर्छु कहाँ लगाएर त इनपुट लियौं हामीले नेम इनपुट लिने बित्तिकै त्यसलाई डिस्प्ले गरौँ त्यसपछि के गर्यो त रोल नम्बरलाई इनपुट लिए रोल नम्बरलाई डिस्प्ले गरौँ त्यसपछि हाम्रो के आयो त पहिलो सुरुमा नेमलाई इनपुट लिए नेमलाई डिस्प्ले गरे त्यसपछि अनि रोल नम्बरलाई इनपुट लिए रोल नम्बरलाई डिस्प्ले गरे अनि त्यसपछि चाहिँ यहाँनिर स्ल्याश टी भन्दा नि स्ल्याश एन नै राखौं नयाँ लाइनमा चाहिँ गरेर देखियोस् स्ल्याश एन राख्छु न्यू लाइनमा गरेर देखियोस् त्यसपछि फीलाई राखे फीलाई चाहिँ डिस्प्ले गरे लेट्स सेभ इट एन्ड रन द प्रोग्राम
इन्टर नेम भन्यो पवन, इन्टर नेम पवन भनेर आयो। त्यसपछि रोल नम्बरमा 5 भनेर आयो। त्यसपछि फीमा 500 भनेर आयो। हो यसरी चाहिँ हामीहरूले एकचोटिमा एउटा भेरिएबल एउटा भ्यालुलाई चाहिँ युज गर्न मिल्छ। उतिखेर देखाइम भन्ने डिस्प्ले हुन्छ हैन, नत्र चाहिँ डिस्प्ले हुँदैन। त्यही भएर यसमा चाहिँ यो कुरा चाहिँ थाहा पाउनुपर्छ। सो दिस इज द डिफेक्ट अफ युनियन। र अर्को चाहिँ मेमोरीको कुरा गर्न लागेको थिएँ मैले। यहाँनिर मेमोरी चाहिँ के हुन्छ त भन्दाखेरि युनियनको मेमोरी चाहिँ म्याक्सिमम सबैभन्दा ठुलो एलिमेन्टको मेमोरी जति छ त्यति नै हुन्छ। र मेमोरी डिस्प्ले गर्नको लागि साइज अफ भन्ने छ। म यो लाइनलाई चाहिँ म माथि गरेर राख्छु, देखाउनको लागि मात्रै हो। र इन्टर गर्नुभन्दा अगाडि नै म यहाँनिर चाहिँ त्यसको साइज देखाम। म इन्टर र यहाँनिर इन्टर गर्नुभन्दा अगाडि मैले त्यो इन्टर गर्न चाहेन। यसलाई चाहिँ कमेन्ट गरिदिएँ मैले यहाँसम्म, बुझाउनको लागि मात्रै हो। अघिको प्रोग्राम लेख्नको लागि, लेखेर थपाउनको लागि अगाडिको प्रोग्राम नै ठिक छ। अहिले चाहिँ बुझाउनको लागि हो, मैले यसलाई कमेन्टिङ गर्दै। र अब रन गरेर हेर्छु। अब साइज अफ स्टुडेन्ट भन्नेको चाहिँ साइज कति भएको छ त? स्टुडेन्ट भन्ने हामीहरूको युनियनको साइज चाहिँ 20 मात्रै छ। र यसको ठाउँमा चाहिँ यदि मैले स्ट्रक्चर राख्छु भनेपछि STRUCT स्ट्रक्चर, यहाँ पनि स्ट्रक्ट लेख्नु पर्यो। STRUCT यो त लेख्दै नलेख्दै नि हुन्छ, मेटे पनि हुन्छ। तर मैले चाहिँ लेखेँ, युनियन लेखेर चाहिँ हुँदैन। स्ट्रक्टको साइज चाहिँ कति लिइराखेको छ त? 28 लिइराखेको छ यसले। अब यसले चाहिँ साइज इन्टिजरको साइज, तिनीहरूको साइज पनि फरक लियो। त्यही भएर मलाई एकचोटि तिनीहरूको साइज पनि म डिस्प्ले गरेर देखाइदिन्छु। सरी, इन्टिजरको साइज कति त्यो कम्पाइलर र हामीहरूको अपरेटिङ ओएसमा फरक पर्ने हो। कन्ट्रोल भी, त्यसपछि कन्ट्रोल भी, जस्तो साइज अफ, यहाँनिर साइज अफ यसको ठाउँमा चाहिँ इन्टको साइज कति बाइटको लिने रहेछ, फ्लोटको साइज कति बाइटको लिने रहेछ थाहा पाउनको लागि मैले यति गरेँ हो। ल तिमीहरूलाई पनि साइज अफ भन्ने अपरेटर पनि भयो। अब के छ त? साइज अफ स्टुडेन्ट 4A, साइज अफ स्टुडेन्ट 4A, साइज अफ स्टुडेन्ट चाहिँ 28 पहिलो सुरुमा फोलियो इन्टको पनि 4 बाइटको हुने रहेछ र फ्लोटको पनि 4 बाइटकै लिने रहेछ। त्यो भएर हामीहरूको यहाँनिर साइज अफ भन्ने साइज अफ स्टुडेन्ट हैन, सपोज इन्ट साइज अफ इन्टको साइज र यहाँ साइज अफ फ्लोटको साइज, नयाँ लाइनमा जाओस् कुराहरू हेरौँ है सबैको साइज चाहिँ कति हुँदैछ त। अब रन गरेँ मैले। रन गर्दाखेरि साइज अफ इन्ट 4 छ, साइज अफ फ्लोट चाहिँ 4 छ, साइज अफ स्टुडेन्ट भन्ने हाम्रो स्ट्रक्चरको साइज चाहिँ 28 छ। के भयो त? 20 क्यारेक्टरको लागि यहाँनिर 28 आछ, याद गर। म गएर भन्छु उसमा प्रोग्राममा 20 चाहिँ क्यारेक्टरको लागि लियो। त्यसपछि रोल नम्बरको लागि 4 लियो। फीको लागि पनि कति लियो त? 4। इन्टले पनि 4 बाइट, फ्लोटले पनि 4 बाइट है। यो चाहिँ कम्पाइलरमा फरक पर्छ भनेको थिएँ मैले। क्लासमा भन्ने बेला 2 बाइट लिन्छ भनिरहेको थिएँ। त्यो स्ट्यान्डर्ड अनुसार 2 बाइट भने मैले, नत्र चाहिँ त्यो हामीहरूको उसमा चाहिँ भर पर्न सक्छ, कम्पाइलरमा भर पर्न सक्छ। सो इट डजन्ट म्याटर। हामीहरूले साइज अफ भन्ने अपरेटर युज गरेर थाहा पाउन सक्छौँ कति बाइटको लिन्छ भनेर। र स्ट्रक्चरले साइज चाहिँ कति ल्यायो त? 28 बाइटको ल्यायो। यसको ठाउँमा चाहिँ हामीहरूले युनियन लेख्ने भने चाहिँ के हुन्छ त? युनियन, मैले यहाँनिर स्टक भन्ने किवर्डलाई डिलिट गरेँ भने अटोमेटिकल्ली युनियन भइहाल्छ। त्यसलाई प्रिन्ट गर्ने नि युनियनको चाहिँ साइज हाम्रो 20 मात्रै हो। हो त्यही भएर जहिले पनि युनियनले चाहिँ सबैभन्दा म्याक्सिमम साइजको लागि लिन्छ, म्याक्सिमम साइज जति छ त्यतिलाई लिन्छ। स्ट्रक्चरले चाहिँ के गर्छ त भन्दाखेरि सबैको साइजलाई चाहिँ सम गरेर त्यति चाहिँ साइज बनाउँछ। र अब एकछिनको लागि म यहाँनिर गएर एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन छ, स्ट्रक्चर र युनियनको बिचमा डिफरेन्स हैन। स्ट्रक्चर युनियन, स्ट्रक्चर र हामीहरूको भर्सेस युनियन र स्ट्रक्चरको बिचमा डिफरेन्सहरू हेरौँ। यो एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो र म यसलाई भनिदिन्छु भनेर तिमीहरूले सुन, तिमीहरूले कपीमा नोट डाउन पनि गर्न सक्छौ। स्ट्रक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि भर्खर अहिले मैले भनेर देखाएँ, मेमोरी अकुपाइड बाइ स्ट्रक्चर इज सम अफ इन्डिभिजुअल डेटा टाइप।
मेमोरी जति अकुपाई गरे हुन्छ त्यो भनेको इन्डिभिजुअल डेटा टाइपको सम हो के। जस्तो नेमको 20, त्यसपछि रोलको 4, फीको 4 गरेर टोटल 28 आएको थियो। त्यही भएर स्ट्रक्चरको टोटल मेमोरी भनेको के हुन्छ त सबैको मेम्बरको सम गरेपछि आउँछ। व्हेreas युनियनमा चाहिँ के हुन्छ त युनियनमा चाहिँ हामीहरुको त्यस्तो हुँदैन। यदि हामीहरुले युनियन युज गर्छौं भनेपछि के हुन्छ यहाँनेर सबैभन्दा यो मेम्बर मध्येमा सबैभन्दा लार्जेस्ट मेमोरी जसको लागि चाहिन्छ त्यो नै युनियनको साइज हुन्छ, युनियनको मेमोरीको साइज हुन्छ। जस्तो यसमा चाहिँ नेमले 20 बाइटको खान्थ्यो, त्यही भएर युनियनको साइज पनि 20 बाइट हो। यसरी चाहिँ 8 बाइटको यो प्रोग्राममा पनि 8 बाइटको मेमोरी चाहिँ बच्छ स्ट्रक्चरले गर्दा। र स्ट्रक्चरमा हामीहरुले स्ट्रक्चर डिफाइन गर्ने बेला चाहिँ हामीहरुले एउटा किवर्ड युज गर्छौं, स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौं। सेकेन्ड नम्बरको डिफरेन्स, 2 नम्बरको डिफरेन्स। र हामीहरुले युनियनमा चाहिँ के गर्छौं त युनियन भन्ने किवर्ड युज गर्छौं। त्यसैगरी अनि अब यहाँनेर स्ट्रक्चरमा चाहिँ हरेक एलिमेन्ट्सहरु एक अर्कासँग इन्डिपेन्डेन्ट हुन्छ। स्ट्रक्चरमा एउटा र अर्कोसँग केही पनि रिलेसन हुँदैन। हामीले जतिखेर जुनलाई पनि युज गर्न सक्छौं भनेपछि यहाँनेर युनियनमा चाहिँ के हुन्छ त एउटा चाहिँ अर्कोसँग डिपेन्डेन्ट हुन्छ। त्यही भएर हामीहरुले एकचोटीमा एउटालाई मात्र युज गर्न सक्छौं। सो दैट इज द डिफेक्ट अफ युनियन। युनियनको डिफेक्ट पनि त्यही नै हो। र सबै एलिमेन्ट्सहरुलाई साइमल्टेनियसली एक्सेस गर्न मिल्छ हामीहरुको स्ट्रक्चरमा भनेपछि सबै एलिमेन्ट्सहरुलाई हामीहरुले एकैचोटी एक्सेस गर्न पाउँदैनौं। यो चाहिँ युनियनमा र सिन्ट्याक्स लेख्दिने, स्ट्रक्चरको सिन्ट्याक्स लेख्दिने अनि त्यसपछि युनियनको सिन्ट्याक्स लेख्दिने। स्ट्रक्चरको एउटा सिम्पल प्रोग्राम लेख, युनियनको सिम्पल प्रोग्राम लेख, यति लेख्यो भने चाहिँ डिफरेन्स चाहिँ हुन्छ। सो दिज आर द डिफरेन्सेस। यिनीहरु डिफरेन्सहरु हो। र स्ट्रक्चर भन्ने च्याप्टर पनि हामीहरुको करिब सकिसक्यो। मेन टपिकहरु मैले एक्सप्लेन गरिसके र बाँकी रहेको क्वेशनहरु चाहिँ म एक्जामको क्वेशनहरुलाई चाहिँ म सल्भ गरेर फेरि एक्सप्लेन गरौँला। अहिलेको लागि थ्यांक यू।